नमस्कार। कार्यक्रम प्रदेश कृषि दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेश र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम प्रदेश कृषि दर्पणको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेश र मातहतका कार्यालयका विभिन्न गतिविधिहरू र अर्कोतर्फ कृषि र किसानसँग सम्बन्धित सामग्रीहरू तपाईमाझ प्रस्तुत गर्ने गर्दछौँ। देशकै महत्त्वको विषय रासायनिक मल उत्पादनतर्फ कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशले छलफल अगाडि बढाएको छ। अर्कोतर्फ नेपालकै पहिलो बाख्रा पालन फर्म जुन बाख्रा फर्म छ त्यसलाई पनि व्यवस्थित गर्ने गरी कार्य अगाडि बढाएको छ। आजको अङ्कमा यिनै विषयवस्तुसँग सम्बन्धित सामग्री र दोलखा र रामेछापका किसानसँग सम्बन्धित सामग्री तपाईमाझ प्रस्तुत गर्नेछौँ। बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आयोजनामा रासायनिक मल कारखाना स्थापना सम्बन्धमा हेटौँडामा छलफल भएको छ। 2078 साल फागुन 19 गते भएको छलफलमा बागमती प्रदेशका विभिन्न मन्त्रालयका सचिव, मन्त्रालयका प्रतिनिधि र काठमाडौँ विश्वविद्यालय धुलीखेलका पदाधिकारीहरू सहभागी हुनुहुन्थ्यो। आगामी आर्थिक वर्षको बजेटबाट रासायनिक मल कारखाना स्थापना अघि बढाउने प्रदेश सरकारको तयारी छ। खरबौँ रुपियाँको योजनाको बारेमा कल्पना पनि गर्न सकिँदैन भन्ने जुन खालको एउटा बुझाइ छ र त्यसलाई हामी चिर्दै अगाडि बढ्न सक्छौँ। यो प्रक्रियालाई अगाडि बढाउन सक्यौँ भने, हामीसँग योजना भयो भने, हामीसँग इच्छा शक्ति भयो भने हामी यसलाई अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो बुझाइका साथ यसलाई अगाडि बढायौँ। आदरणीय माननीय मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेज्यूसँग हामीले यस विषयमा छलफल गरिसकेपछि उहाँको इच्छा, उहाँको चाहना पनि बागमती प्रदेशमा एउटा मल कारखाना स्थापना गर्न अथवा सङ्घीय सरकारसँग मिलेर जान सकिन्छ वा सबै खालका सरकारहरू प्राइभेट सेक्टरसँग मिलेर जान सकिन्छ। यसको सम्बन्ध चाहिँ सङ्घीय सरकारले नै गरोस् भन्ने पनि हाम्रो चाहना थियो। हामी कुरा उठाउँ, आवाज उठाइसकेपछि कम्तीमा हामीले भोक जगायौँ भने खाने कुराको खोजी हुन्छ। त्यो जगाउने काम चाहिँ हामीले गर्नुपर्छ भनेर यसको सुरुवात गऱ्यौँ। त्यसपछि बागमती प्रदेश सरकारको, गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रमभित्र यो कुरा हामीले समावेश गर्ने कुरामा गऱ्यौँ र त्यो कुरा सरकारको न्यूनतम साझा कार्यक्रमभित्र पनि समावेश भयो। मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले मल उद्योग कसरी र कुन मोडेलमा सञ्चालन गर्न सकिन्छ भनेर मन्त्रालयले गरेको तयारीबारे जानकारी गराउनुभयो। जुन मलको अभाव दीर्घकालीन रूपमा चाहिँ जुन मलको अभाव भइरहेको छ, दीर्घकालीन समाधानको लागि हामीले मल कारखाना खोल्नुपर्छ भन्ने विषय एउटा छलफलको विषय रहेको थियो र त्यसको प्राविधिक पक्ष कसरी अगाडि बढाउने भन्ने विषयमा हामी मन्त्रालय तहबाट पनि विभिन्न चरणमा माननीय मन्त्रीज्यूको अग्रसरतामा छलफलका कार्यक्रम अगाडि बढ्यो। यसै सन्दर्भमा काठमाडौँ विश्वविद्यालयले पनि यो युरिया प्रडक्सन सम्बन्धी कामहरू, अध्ययनहरू गरिरहेको र त्यो एउटा प्रोभन टेक्नोलोजी चाहिँ छ भन्ने विषयमा जब हामी छलफलमा भयौँ र हामीले अब त्यसलाई ती विषयलाई चाहिँ हामी सँगै बसेर छलफल गरेर के गर्न सकिन्छ मन्त्रालय तहबाट अथवा भन्ने विषयमा बागमती प्रदेश सरकारले के गर्न सकिन्छ भन्ने विषयमा माननीय मुख्यमन्त्रीज्यू समेतको सुझावलाई लिएर हामीले आज कार्यक्रम गरेका हौँ। विश्वविद्यालयको टोलीले ग्रिन हाइड्रोजोन प्रविधिबाट रासायनिक मल उत्पादन गर्न सकिने प्रस्ताव गरेको छ। मल उत्पादन उद्योगलाई विद्युतमा सहुलियत दिने हो भने सस्तोमा मल उत्पादन गर्न सकिने टोलीले जनाएको छ। नेपाल सरकारले डिसिजन गरेर क्याबिनेट लेभलबाट अथवा कुन लेभलबाट हुन्छ यो मल कारखाना बनाउनको लागि मात्रै हामी हाइड्रो पावर दिन्छौँ र यसलाई चाहिँ 2 रुपियाँ प्रति युनिटमा दिन्छौँ भने पनि नेपाल सरकारलाई त्यो फिजिबल रहेछ हामीसँग हस्तान्तरण गरेको हाइड्रो पावरमध्येबाट। तर त्यो दिनलाई नीतिगत व्यवस्था चाहिँ भइसकेको छैन। त्यसकारण त्यो व्यवस्था गरेर हामीलाई बिजुली 2 रुपियाँ 50 पैसादेखि 3 रुपियाँ प्रति युनिट दिने हो भने 18 देखि 20 रुपियाँ प्रति किलोग्राम युरिया निकाल्न सक्छ। तर आजको दिनमा कमर्सियल क्यालकुलेसन गर्ने मान्छेले चाहिँ 50 रुपियाँ प्रति किलोग्राम देखाइदिन्छ र हो पनि हामीले पनि 5 रुपियाँ देखाउनुपर्छ। त्यसकारण एउटा नीतिले यो सबै अड्क्या छ। यो प्राविधिक अड्क्या होइन। प्रविधि कार्बन डाइअक्साइड बनाउने प्रविधि एकदम मेच्योर प्रविधि हो। यो धेरै देशमा कार्बन डाइअक्साइड एब्जर्ब गर्नुपर्छ। हाइड्रोजन निकाल्ने प्रविधि 200 वर्ष पुरानो प्रविधि हो। नाइट्रोजन क्याप्चर गर्ने प्रविधि यो अहिले अक्सिजन क्याप्चर गर्दा नाइट्रोजन पनि फाल्ने नै हो हामीले।
त्यसकारण सबै प्रविधिहरू रेडी छ, केवल चाहिने भनेको नीति हो। र त्यही नीति अब भारतमा लागू भइसक्यो, त्यही नीति युएई साउदी अरेबियामा लागू भइसक्यो भने नेपालमा पनि त्यसलाई लागू गर्नुपर्छ। र त्यो लागू गर्नलाई युरिया मल कारखानालाई उद्योग क्याटेगोरीबाट कृषि क्याटेगोरीमा पहिलो च्यालेन्ज गर्नुपर्छ। केन्द्रीय सरकारले पनि मल कारखाना खोल्नुपर्छ भनिरहेको अवस्था र काठमाडौँ विश्वविद्यालयले पनि त्यसमा अध्ययन अनुसन्धान गरिरहेको अवस्थामा केवल अहिलेको राष्ट्रिय बहसको रूपमा चाहिँ कुन विधिबाट नेपालमा मल कारखाना उत्पादन गर्ने हो भन्ने विषयले अहिले राष्ट्रिय बहसको रूपमा लिएको छ। र हामीले काठमाडौँ विश्वविद्यालयले जुन अध्ययन गरिरहेको छ र त्यसको मुख्य भूमिका भनेको एउटा हाइड्रोजन एलिमेन्ट चाहिन्छ मल उत्पादनको लागि। त्यो हाइड्रोजन एलिमेन्ट चाहिँ हामीले इलेक्ट्रोलाइसिस विधिबाट बनाउनुपर्छ। त्यसको लागि चाहिँ नेपालको बिजुलीहरू हामीसँग पर्याप्त हुनेवाला छ। अब केही वर्षभित्रमा हाम्रो चाहिँ बिजुली चाहिँ पर्याप्त हामीसँग हुन्छौँ। त्यसै गरी पानी हामीसँग पर्याप्त छ र त्यो पानीलाई टुक्र्याउनको लागि बिजुली युज गरेर इलेक्ट्रोलाइसिस विधिबाट मल कारखाना उत्पादन हुनुपर्छ भन्ने कुरामा हाम्रो जोड हो। राजेन्द्र पाण्डे नेतृत्वको बागमती प्रदेश सरकारको न्यूनतम साझा कार्यक्रममा सार्वजनिक सहकारी र निजी क्षेत्रको सहकार्यमा प्रादेशिक रासायनिक मल कारखाना खोल्ने उल्लेख छ। नेपालमा वार्षिक 7 लाख मेट्रिक टन बढी रासायनिक मलको माग भए पनि वार्षिक 4 लाख मेट्रिक टन मल मात्र विदेशबाट आयात हुँदै आएको छ। मकवानपुरको चितलाङ स्थित बाख्रा विकास फार्मले स्थापना गरेको 78 वर्ष पुरा गरेको छ। नेपालकै पहिलो यो बाख्रा फार्म विक्रम सम्वत 2001 सालमा स्थापना भएको थियो। 78 फार्म दिवसका अवसरमा आयोजित कार्यक्रममा बागमती प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्री वसुन्धरा हुमागाईले नेपालकै पुरानो फार्मलाई व्यवस्थित गरेर लैजानुपर्ने बताउनुभयो। अहिले यो फर्ममा हामी 200 बाख्रा छन् भने अबको 5 वर्षभित्र यो फर्ममा कम्तीमा 2500 बाख्रा हुने गरी त्यसको योजना गर्नुपर्छ। मैले बाख्राको खोर तपाईँले यसो हेरेको त्यो चाहिँ देखाउनु भएको थियो स्लाइड्समा, त्यहाँ चाहिँ यसो हेरेको बाख्राको खोर चाहिँ हिजो परम्परागत बाख्राको खोर यहाँ छ, तर अनुदान लानेको चाहिँ कैयौँ राम्रा चाहिँ नमुना बाख्राको चाहिँ फार्म छ। अब भन्नुहोस् दुर्दशा यो। त्यसकारण त्यो सुधार गर्नको निम्ति के बनाउनुपर्छ र यसलाई नमुना फार्मको रूपमा विकास गर्ने। समुद्री सतहबाट 1750 मिटर उचाइमा रहेको फार्मले अहिले 138 मिटर गहिरो बोरिङ गरेर पानी निकाल्न सफल भएको प्रबन्धक बब्लु ठाकुरले बताउनुभयो। बाख्रा, भेडा र खरायो पालन गर्दै आइरहेको यो फार्म 305 रोपनी क्षेत्रफलमा फैलिएको छ भने 108 रोपनी चरण क्षेत्र रहेको छ। हामी चाहिँ यो चितलाङमा छ भनेर चाहिँ धेरैजनालाई त थाहा छ, अझ विस्तृत रूपमा यो खालको छ भन्ने खालको एउटा प्रचारबाजी पनि हो नि। एउटा त्यस्तो चाहिँ बुक बनाएर जाँदा अझ यो कार्यक्रमलाई विस्तृत चाहिँ गर्नु सकिन्छ होला जस्तो लाग्छ। जस्तै यसको चाहिँ कार्यक्रम, आगामी कार्यक्रमहरू, रणनीतिहरू, यसको चाहिँ लक्ष्यहरू, यसको उद्देश्यहरू, यसको चाहिँ उपलब्धिहरूको बारेमा जानकारी सहित गरेको यस्तो एउटा सानो बुकलेट बनाएर पनि यसलाई वितरण गर्न सक्यो भने अझ यसले चाहिँ प्रभावकारी यसले अझ महत्त्व पाउँछ। फार्ममा देशभरबाट भेटेनरी विद्यार्थी अध्ययन अनुसन्धानका लागि आउने गरेका छन्। नेपालकै ठुलो मानव निर्मित इन्द्र सरोवर जलाशयमा विभिन्न प्रजातिका 50,000 माछाका भुराहरू छोडिएको छ। बागमती प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्री वसुन्धरा हुमागाई र राज्य मन्त्री इन्द्रमाया गुरुङको उपस्थितिमा माछाका भुरा छोडिएको हो। जैविक विविधता कायम गर्न र स्थानीयको आय आर्जन वृद्धि गर्नका लागि माछाका भुरा छोडिएको मत्स्य विकास केन्द्र कुलेखानीका कार्यालय प्रमुख अन्जु घरतीले बताउनुभयो। अहिले भर्खरै ब्रिडिङ सिजन स्टार्ट हुँदैछ। यो सालको भुरा कम पाइने समय नभएकोले पोहोर सालको भुरा गर्दाखेरि प्रति गोटा चाहिँ 4 रुपियाँ बढ्न गएको छ। यो तालकै लागि छोडेको, यसलाई अब छोडेपछि आफै नेचुरल आहार खाएर हुर्किन्छ। त्यसमा चाहिँ सिल्भर, रोहु, नैनी, ग्रास मिलाएर छोडेको छ। 114 मिटर उचाइको मानव निर्मित ड्याम रहेको कुलेखानी जलाशय 300 मिटर चौडा तथा 7 किलोमिटर लामो रहेको छ। 1530 मिटर पानी अट्ने क्षमताको ड्याम 37 वर्ष अघि निर्माण गरिएको हो। जलाशयमा प्रत्येक चौमासिक रूपमा केन्द्रले माछाका भुरा छोड्ने गरेको छ। बागमती प्रदेशका 13वटै जिल्लामा भेडा बाख्रामा लाग्ने पिपिआर रोग विरुद्धको खोप लगाउने अभियान सम्पन्न भएको छ। 2078 साल माघ 25 गतेदेखि फागुन 2 गतेसम्म सञ्चालन भएको अभियानमा प्रदेशका 8,30,187 भेडा बाख्रालाई पिपिआर खोप लगाइएको छ। पहिलो यो लाउने भन्दा अगाडि त मर्थ्यो, त्यो यो लगाएपछि चाहिँ अहिले अलिक कम भएको छ। अनि बाख्रा पालेको चाहिँ 5 वर्ष भयो।
सप्ताहव्यापी रूपमा चलेको खोप अभियानमा लक्ष्यको 67.76% उपलब्धि हासिल भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशले जनाएको छ। प्रदेश कृषि विकास र पोल्ट्री विकास विधेयक मस्यौदा तयार भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशले जनाएको छ। हेटौडामा आयोजित पत्रकार भेटघाट तथा मार्गचित्र कार्य सम्पादन प्रतिवेदन सार्वजनिक कार्यक्रममा मन्त्रालयका प्रवक्ता राजन ढकालले विधेयकको मस्यौदा तयारी अन्तर्गत प्रदेश कृषि विकास विधेयक 2078 र प्रदेश पोल्ट्री विकास विधेयक 2078 बमोजिम प्रदेश पोल्ट्री विकास बोर्ड गठनको मस्यौदा तयार गरिएको जानकारी दिनुभयो। बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालय र त्रिभुवन विश्वविद्यालय कृषि र पशु विज्ञान अध्ययन संस्थान रामपुर क्याम्पस चितवन बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री वसुन्धरा हुमागाई, मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डे, महाशाखाका प्रमुखहरू, क्याम्पसका प्राध्यापक लगायतको रोहबरमा समझदारी पत्रमा मन्त्रालयका तर्फबाट वरिष्ठ कृषि प्रसारक अधिकृत झलकनाथ कण्डेल र रामपुर क्याम्पसका तर्फबाट क्याम्पस प्रमुख मिलन सुवेदीले हस्ताक्षर गर्नुभयो। प्रदेशभित्र कृषि पशुपक्षी र मत्स्य क्षेत्रमा रहेका समस्यामा आधारित रही अध्ययन अनुसन्धान प्रविधि विकास गर्न र मन्त्रालयलाई आवश्यक पृष्ठपोषण गर्ने प्रमुख उद्देश्यका साथ रामपुर क्याम्पसमा स्नातक तहमा अध्ययनरत विद्यार्थीहरूलाई परिचालन गरी वार्षिक स्वीकृत कार्यक्रमको कार्यान्वयन गर्नुपर्ने भएकाले यो द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर गरिएको मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले बताउनुभयो। दर्शकवृन्द, पछिल्लो समय रामेछाप र दोलखा जिल्लामा किसानहरूले व्यावसायिक रूपमा कृषि खेती र बाख्रा पालन व्यवसाय गर्दै आएका छन्। उनीहरूलाई राहत र अनुदान उपलब्ध गराउनका लागि त्यहाँ स्थित सरकारी कार्यालयहरूले पनि आफ्नो तर्फबाट कार्य गरिरहेका छन्। त्यसले किसानहरूलाई सहज भएको छ। आजको अङ्कमा रामेछाप र दोलखा जिल्लामा केन्द्रित रहेर काम गर्ने कृषि ज्ञान केन्द्र रामेछाप र अर्कोतर्फ भेटनरी अस्पताल तथा पशुविज्ञ सेवा केन्द्र दोलखासँग सम्बन्धित सामग्रीहरू अब क्रममा तपाईँमाझ प्रस्तुत गर्दछौँ। दोलखाको भीमेश्वर नगरपालिका 2 की लक्ष्मी तामाङले व्यावसायिक रूपमा बाख्रा पालन गर्न थालेको 1 दशक हुन लाग्यो। थाइल्यान्डमा भएको एक कार्यक्रममा सहभागी भएपछि तामाङमा नेपालमै कृषिमा केही गर्नुपर्छ भन्ने सोच पलाएको हो। सोही अनुसार उहाँले बाख्रा पालन सुरु गर्नुभएको हो। यो कब्लेतीको कार्यक्रमले म थाइल्यान्ड गएको थिएँ एउटा राष्ट्रिय पुरस्कार लिन। त्यस बेला चाहिँ तपाईँको त्यहाँ नेपाली महिला दिदीबहिनी र नेपाली दाजुभाइले दुःख गरेको देख्दा म आँसु झरेको थियो कि। जस्तो 3 दिनको मात्रै थियो हामी। त्यतिखेर चाहिँ उता हेरे पनि यो काम गर्ने को हो भन्दाखेरि नेपाली भन्थे। उता नि महिलाहरू कस्तो अवस्थामा देखेँ है। यो भन्दा त हाम्रो नेपालमा त कति चाहिँ सम्भावना रहेछ भनेर त थाहा भयो नि आफ्नो जन्मेको ठाउँमा। अब सबै मित्र भयो, त्यहाँ त को मित्र को आफ्नो को अर्का कसैले थाहा छैन। त्यो दुःख गर्नु भने त्यो पसिना झार्नुभन्दा त आफ्नो देशमै आफ्नो ठाउँमै तपाईँको यो के अरे पसिना यो बाख्रामा झारेर मलाई के आपत्ति पर्यो? केही पनि परेन नि। तर त्यो दुःख सम्झेर मैले फर्केर आएपछि मैले यो बाख्रा सुरुवात गरेको छ। कसैले पनि किसान भनेर घृणा नगर्छ। हामी किसान हो, हामी पशु पाल्छौँ, हामी पशु जस्तो होला व्यवहारमा। तर त्यो खाडी मुलुकमा गएर पसिना बगाउनु भन्दा त आफ्नै ठाउँमा गएर पसिना बगाउनु धेरै फरक छ। 70वटा बाख्राबाट व्यवसाय सुरु गर्नुभएकी तामाङसँग कुनै समय बाख्राको सङ्ख्या 200 भन्दा बढी थियो। उहाँसँग अहिले पनि खरी, जमुनापारी र बोयर जातका गरी 125 भन्दा बढी बाख्रा छन्। तामाङको दैनिकी बाख्राको स्याहार सुसारमै बित्ने गर्दछ। यो बाख्रा चाहिँ बिहान म 4 बजे उठ्छु अनि 4 बजे एक टाइम घाँस हाल्छु अनि त्यहाँबाट सफा गरिसकेपछि 6 बजे म चिया खाएर म घाँस लिन जान्छु। त्यहाँबाट आएर 7 बजे म दाना दिन्छु। दाना भनेको हाम्रै लोकल दानाहरू दिन्छु खोले। अनि त्यहाँबाट दुध खुवाइसकेर अनि सबै फेरि सफा गर्छु एकचोटि। अनि त्यहाँबाट 10 बजे चाहिँ चरनमा जान्छ सर। र घाँस चाहिँ जस्तो बर्खामा चाहिँ हो भने डाले घाँसहरू रैथाने घाँसहरू पनि हुन्छ र नेपियर घाँस मेरो 8-9 रोपनीमा नेपियर घाँस र पासपलम बदमे हो योहरू घाँसहरू लगाएको छौँ एउटा बारीमा। अनि जस्तो हिउँदको वर्षमा चाहिँ 16 पाथीको खेतमा मैले जै घाँस लगाउँछु सर। निम्नवर्गीय किसान परिवारमा जन्मिएकी तामाङको मुख्य आय स्रोत भनेकै बाख्रा पालन हो। वर्षमा 25 देखि 30 वटासम्म बाख्रा बेच्ने गर्नुभएकी तामाङको 3 देखि 4 लाख रुपैयाँसम्म आम्दानी हुने गर्दछ। बाख्राकै आम्दानीबाट तामाङले जग्गा जमिन समेत जोड्नु भएको छ। बाख्रा चाहिँ 2 पल्ट ब्याउँछ। 18 महिनामा ब्याउँछ एकचोटि होइन।
तर यो धेरै भएकोले माउहरू 70वटासम्म छ मेरो माउ, त्यही भएर 2 टाइम ब्याउँछ। मेरो पुसमा ब्याउँछ एकचोटि असोजमा ब्याउँछ। त्यही भएर एकैचोटि ब्याउँदाखेरि तपाईँको 30-35वटा कम्तीमा नभए 40-45वटा बाख्रा हुन्छ, पाठा हुन्छ। खसी पाऱ्यो भने हामी 18 महिनामा मात्रै बेच्छौँ। 18 महिना बेच्दाखेरि तपाईँको बेच्ने उमेरसम्म त तपाईँको जस्तै कस्तो छ बजार भाउ होइन, कहिले अब उनीहरूले झ्याप्पै राम्रो बजार आयो भने तपाईँको आम्दानी आउने हो भने 20, 21, 22, 25सम्म बेच्छौँ खसी। त्यसमा अब कस्तो खालको खसी हुन्छ अब त्यहाँनिर हामीले जोख्ने कुरा हुँदैन। त्यही भएर 4.5 लाख पनि पुग्छ, कहिले 3 लाख साढे, कहिले 2.5 वर्षमा त्यस्तो हुन्छ सर। कारक कुरो मोटामोटी कुरा गर्दाखेरि 3 भन्दा घट्दैन सर। भेटनरी अस्पताल तथा पशुविज्ञ केन्द्र दोलखा मार्फत प्राप्त अनुदानबाटै बाख्रा पालन व्यवसाय फस्टाउन सफल भएको तामाङले बताउनुभयो। कार्यालयले अनुदानसँगै प्रदान गर्ने तालिमले किसानलाई बाख्राको स्याहार सुसार र उपचारमा सघाउ पुर्याएको छ। 10वटा स्याहार गर्नु केही नै आपत पर्दैन, हामी गरिरहेको भएर होला। पहिला सुरुमा त मलाई धेरै गाह्रो भयो थाहा नभएर, अहिले चाहिँ ब्याएपछि केही गाह्रो भएन। किनभने उसलाई जाडो महिनामा हो भने टापटाप टिपेर कपडामा बाँड्छु र अलि हिटर सिटर भएको ठाउँमा राख्छु, होइन घाममा ब्याएछ भने घाममा राखिदिन्छु। त्यति साह्रै चाहिँ दुःख लाग्दैन अहिले चाहिँ, किन यही काम गरेको भएर होला। म भेटनारी सरहरूलाई धेरै धन्यवाद दिन्छु कि उहाँहरूले चाहिँ यति राम्रो गरिदिनु भएको छ कि तपाईँ प्राविधिक लिएर तपाईँको यो फार्मलाई यति नमुना बनाउनु उहाँहरूको योगदान हो। किन भन्नु न, जस्तो केही बिरामी भयो कि उहाँहरूको सरहरूको अगाडि जान्छौँ यो गर त्यो गर भन्नुहुन्छ। जस्तो एउटा सुई हान्नुलाई हामी जस्तो नपढेको मान्छेले, म एउटा पनि पढेको छैन सर, म प्रौढ शिक्षा मात्रै पढेको, त्यस्तो मान्छेले सुई हान्नुसम्म सिकाउनु भने उहाँहरूको योगदान ठुलो छ सर। पशुपालन त मेरो डन्डी भनेकै भेटनारीको सरहरू हुनुहुन्छ र भेटनारी र कार्यालयलाई धेरै धन्यवाद दिन्छु सर। सरकारले उपलब्ध गराएको अनुदान र तालिमले तामाङ मात्र होइन दोलखाका अन्य किसानलाई पनि बाख्रा पालन व्यवसाय गर्न सजिलो बनाएको छ, जसका कारण भीमेश्वर 5 किराँत छापकी सुशीला अधिकारीले पनि बाख्रा पालनबाट राम्रो आम्दानी गर्न सफल हुनुभएको छ। मैले चाहिँ 2076 साल भदौ महिनाबाट सुरु गरेको। त्यति बेला चाहिँ घरमा सामान्य तरिकाले 4-5वटा बाख्रा थिए। त्यसैलाई बढाएर अनि फेरि बाहिर श्रीमानले नयाँ कार्यक्रम हेरेर केही बुए जातका उन्नत बाख्रा लिएर आउँ न त, त्यसलाई पालौँ भन्ने हिसाबले सोचेर चाहिँ पाल्न सुरु गरेको। त्यति बेला 5वटा बाख्राबाट सुरु गरेको, बिस्तारै बढाउँदै 10वटा 15वटा गर्दै बिस्तारै बढाउँदै अहिले चाहिँ 25-26वटा बाख्रा छन्। बोयर जातको, खरीको अनि जमुनापारी क्रस चाहिँ पालिरहेका छौँ। अहिले हाम्रो वार्षिक आम्दानी 3 देखि 5 लाखसम्म छ, गरिरहेछौँ। बोयरको बोका छ, हामीले त्यसको सर्भिस दिएको बापत चाहिँ गाउँबाट लिएर आउनुहुन्छ, 700 लिने गरेको छौँ। राम्रो छ। अब यहाँ बाहिर चाहिँ हाम्रो अलिक समस्या छ, पानी झरी पर्दाखेरि अट्ने सम्भावना छैन। त्यही भएर हामीले चाहिँ अलिक केही रकम पायो भनेदेखि चाहिँ अलिक बाहिर पनि थपेर गर्ने कि भन्ने सोच बनाएका छौँ र बाख्रा अलिक अझै बढाउने 50-60वटा बाख्रा पुर्याउने लक्ष्य छ। बोयरको मात्र बढाउने भनेर अहिले चाहिँ अलिक बोयरकालाई नै विशेष प्रायोरिटी दिइरहेको छौँ। किसानको व्यवसाय सफल हुनुमा किसानसँगै राज्यको पनि उत्तिकै दायित्व छ। यो दायित्व भेटनरी अस्पताल तथा पशुविज्ञ केन्द्र दोलखाले कार्यालयबाट मात्रै होइन घर घरमै पुगेर पुरा गर्ने गरेको छ। कार्यालयको टोलीले किसानहरूलाई सुझाव सल्लाहका साथसाथै हौसला समेत प्रदान गर्ने गरेको छ। यो प्रदेश सरकारको चाहिँ स्थापना भए सँगसँगै चाहिँ अहिले कृषकहरू चाहिँ उत्कृष्ट कृषकहरू जिल्लाबाट चाहिँ उनीहरूलाई पुरस्कृत गर्नुपर्छ। ती कृषकहरू पुरस्कृत भएको देखेर चाहिँ अरू कृषकहरूलाई पनि मैले अझ राम्रो गरेँ भनेदेखि चाहिँ म पनि पुरस्कृत हुन सक्छु भन्ने हिसाबले चाहिँ राष्ट्रपति उत्कृष्ट पुरस्कार यो कार्यक्रम पनि छ। यो वर्ष हामीले पनि त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ र अहिले चाहिँ विशेष गरी चाहिँ बिमामा चाहिँ अझ बाख्रा कुरा गर्नु पर्दाखेरि चाहिँ पिपिआर विरुद्धको चाहिँ खोप अनिवार्य गरेको छ। त्यसले गर्दाखेरि चाहिँ पिपिआरको खोप चाहिँ कहिले प्राप्त हुन्छ, त्यो खोपको चाहिँ कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ हाम्रो फर्म नछुटोस् भन्नको लागि पनि आएर समय समयमा हामीलाई ताकेदा गर्ने, यी सङ्क्रामक रोगहरू विरुद्धको चाहिँ भ्याक्सिनको लागि कुरा लिएर उपचारको लागि र अनुदानका कार्यक्रमहरू पनि हामी गरिराखेका छौँ। राज्यको चाहिँ अनुदानको हाम्रो पहुँच पुग्नुपर्छ। हामी व्यावसायिक बन्न खोज्दैछौँ। व्यावसायिक बन्ने कृषकहरूको लागि चाहिँ अनुदान कार्यक्रमहरू पनि भइदियो भने त्यसले हामीलाई विशेष टेवा पुग्छ। अब हामी कृषक भइसकेको कारणले गर्दाखेरि चाहिँ हाम्रो धेरै कृषि लोनदेखि लिएर अरू कुरामा पनि पहुँच पुगिसकेको छैन। त्यसले गर्दा राज्यको अनुदानमा चाहिँ यदि हाम्रो पहुँच पुग्यो भनेदेखि चाहिँ हामी अझ राम्रो गर्न सक्थ्यौँ, अझ कृषि क्षेत्रबाट चाहिँ हामी अझ धेरै योगदान दिन सक्थ्यौँ भनेर चाहिँ यी अनुदानका कार्यक्रमहरू, उपचारका कुराहरू, खोप सेवाका बारेमा लगायतको अन्य कसरी गर्ने भनेर परामर्श सेवाहरूको लागि चाहिँ विशेष गरी हामीसँग सम्पर्क गर्नु। दोलखा र सिन्धुपाल्चोक कार्यक्षेत्र रहेको कार्यालयले बाख्रा पालन किसानलाई विशेष प्राथमिकतामा राखेर कार्य गर्दै आएको छ। कार्यालयबाट उपलब्ध हुने अनुदान र अन्य सेवा सहज रूपमा किसान समक्ष पुर्याउन कार्यालय तल्लिन्छ।
यहाँ जस्तै उच्च अब हिमाली अब क्षेत्रमा सिङ्हाल जातको बाख्रा बढी पालन गरिराख्नु भएको छ भने हाम्रो अलि तल्लो भेगमा खरी जातको बाख्राहरू बढी पालन गरिराख्नु भएको छ र त्यसमा अहिले हाल आएर हामीले बोयर क्रसमा बढी प्रोत्साहन दिइरहेछौँ। जस्तै हाम्रो खरी जातमा 50% को बोयर बोका क्रसकोबाट उत्पादन लिन सक्यो भने अझै सुधार हुँदै जाने हो कि भन्ने हामीले अपेक्षा राखिरहेछौँ। साना किसान जो फर्म पनि दर्ता छैन हैन, यसमा पनि धेरै टाढा हुनुहुन्छ हाम्रो सेवाबाट हैन, उहाँहरूलाई साना किसान लक्षित भनेर प्रोग्राम यसपालिदेखि सञ्चालनमा आएको छ। जस्तो उहाँहरू केही छैन, उहाँहरूसँग एउटा सिर्फ नागरिकता छ, नागरिकताको आधारमा कुनै सङ्घ संस्थामा त आबद्ध हुनुहुन्छ नि, उहाँले सिफारिस गरेको आधारमा हामीले उहाँको निवेदन लिएर अनि उहाँहरूलाई हामीले यस कार्यक्रममा साना किसानहरूलाई जोसँग केही छैन, कोही पनि उसलाई थाहा पनि केही पनि छैन, कहाँ सूचना निस्किन्छ, के एफएम के रेडियो कुनमा बज्छ त्यो पनि थाहा छैन भनेपछि कुनै संस्था भनौँ संस्था सहकारी संस्था गाउँघरका सहकारी संस्थाबाट उहाँहरूको सिफारिस संस्थाले गरेर उहाँले आवेदन सिर्फ नागरिकताको आधारमा उहाँहरूले आवेदन गरिसकेपछि हामी स्थलगत गएर अनुगमन गर्छौँ र वास्तविक पहिचान गरेर साना किसान नै हुन् भन्ने पहिचान गरेर हामी उहाँहरूलाई यसपालिदेखि 78-79देखि हामीले उहाँहरूलाई अनुदानको कार्यक्रममा समाहित गर्नेछौँ। पशुपालन व्यवसायमा दोलखा जिल्लाले प्रशस्त सम्भावना बोकेको छ। उक्त सम्भावनालाई साकार पार्न सरकारवालाहरूको थप पहल कदमी आवश्यक छ भने अन्य किसानमा पनि तामाङ र अधिकारीमा जस्तै दृढ सङ्कल्प हुन जरुरी छ। मुलुक सङ्घीय संरचनामा गएसँगै 2075 साल कार्तिकमा स्थापना भएको कृषि ज्ञान केन्द्र रामेछापले रामेछाप र दोलखा जिल्लालाई कार्यक्षेत्र बनाएर कृषि क्षेत्रको दिगो विकासका लागि काम गर्दै आएको छ। कृषि क्षेत्रलाई समय सापेक्ष बनाउँदै कृषि उत्पादन वृद्धि गर्न ज्ञान केन्द्रले किसानलाई कृषि अनुदान, बिउ बिजन, प्राविधिक सेवा लगायतका सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। रामेछाप जुनारको साथसाथै सुन्तला, किवी, आलु खेतीको उत्तिकै सम्भावना बोकेको जिल्ला हो। यसैगरी दोलखा पनि आलु र किवी खेतीमा प्रशस्त सम्भावना भएको जिल्ला हो। ज्ञान केन्द्रले नमुना कृषि फार्म स्थापना, रैथाने बाली संरक्षण लगायतका साना किसानका लागि अनुदान उपलब्ध गराउने गरेको छ। खास गरेर रामेछाप चाहिँ अलिकता सुक्खाग्रस्त जिल्लामै पर्छ। दोलखा चाहिँ अब त्यति सुक्खाग्रस्त त छैन हैन, त्यसले गर्दा रामेछाप जिल्लाको लागि चाहिँ हामीले चाहिँ सिँचाइ कार्यक्रमलाई नै जोड दिने चाहिँ हामीले सोचेका छौँ भने अर्को चाहिँ रामेछापको चाहिँ यो आलु बालीको चाहिँ अहिले चाहिँ रामेछापमा धेरै नै अब आलुका बिउ उत्पादनका कार्यक्रमहरूमा मान्छे लागि किसानहरू चाहिँ अघि बढेका छन्। ठुला ठुला फर्महरू चाहिँ के भन्छ आलुको चाहिँ सुरुवात भइरहेको छ भने त्यसलाई एउटा प्रमोट गर्ने हाम्रो कार्यक्रम रहन्छ। त्यस्तै गरेर अब दोलखाको केसमा हेर्ने हो भने चाहिँ यो किवीको चाहिँ अहिले अब धेरै दोलखा प्लस रामेछापमा पनि किवीको चाहिँ धेरै नै खेती गरेको छ। तर उहाँहरूले के छ त भन्दाखेरि गुणस्तरीय किवी चाहिँ बजारमा ल्याउन सकेको अवस्था चाहिँ छैन, जसले गर्दाखेरि चाहिँ किसान पनि मारमा, उपभोक्ता पनि मारमा भइरहेको अवस्था छ। र त्यसको समस्याको चाहिँ को उसमा चाहिँ हामीहरूले चाहिँ अब प्राविधिक ज्ञान सँगसँगै अब किवीको धेरै उत्पादन भयो भने चाहिँ त्यसको पशुधनतिर पनि हामीले चाहिँ कार्यक्रम ल्याउनुपर्छ भन्ने चाहिँ हामीले सोच राखेका छौँ। अनुदानको केस चाहिँ हाम्रो अब कार्यक्रम अनुसार चाहिँ अलग अलग छ, साथै अनुदानको प्रतिशतको पनि कार्यक्रम अनुसार चाहिँ अलग अलग छ। अधिकांश चाहिँ हाम्रो 50% हुन्छ भने कुनै कुनै कार्यक्रमको चाहिँ हाम्रो बढीमा 85% चाहिँ अनुदानमा कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ। अब सिँचाइका कार्यक्रमहरूमा चाहिँ 25,000 30,000सम्म पनि छन् भने अब बढीमा जसले चाहिँ अब नमुना फर्महरू सञ्चालन गरेका छन्, ठुला ठुला कन्स्ट्रक्सन जस्तो रस्टिक हाउसहरू बनाएका छन् अथवा यो आलुको बिउ उत्पादनको लागि स्क्रिन हाउसहरू बनाएका छन् भने चाहिँ उहाँहरूको लागि चाहिँ 20 लाख 25 लाखसम्म पनि अनुदानको रकम चाहिँ प्रवाह भएको छ। कृषि ज्ञान केन्द्रले 2 जिल्लाका 17वटा स्थानीय तहमा सेवा प्रदान गर्दै आएको छ। दोलखाका किसानलाई सहज रूपमा सेवा उपलब्ध गराउनका लागि चरीकोटमा सम्पर्क कार्यालय स्थापना गरी कृषि कार्यक्रम सञ्चालन भएको छ। सरकारको तर्फबाट अनुदान प्राप्त हुने भएपछि पछिल्लो समय किसान पनि एकल तथा सामूहिक खेतीतर्फ आकर्षित भएका छन्।
कृषि ज्ञान केन्द्र भन्ने एउटा सरकारी अफिस रहेछ। त्यो अफिसले चाहिँ यस्तो अनुदान कार्यक्रमहरू चलाइराख्दो रहेछ। अनि त्यो थाहा पायौँ हामीले, पालिकातिर निवेदनहरू आइराख्दो रहेछ। हामीले त्यो थाहा पाएपछि हामीले एउटा ब्लकको कार्यक्रम रहेछ, त्यो ब्लकको कार्यक्रम पर्छ कि भनेर ट्राई गऱ्यौँ। हामीले निवेदन हाल्यौँ। निवेदन हालेपछि उहाँहरू अनुगमन गर्न आउनुभयो यहाँ। अनि सबै घुमेर हेर्नुभयो, हाम्रो समूहको जग्गाहरू सबै हेर्नुभयो। हेरिसकेपछि यहाँ ब्लकको कार्यक्रम गर्न हुने रहेछ, मिल्ने रहेछ भनेर उहाँहरूले चाहिँ यसलाई चाहिँ छनौटमा पार्नुभयो। यसपालाबाट चाहिँ तालिम लियौँ, सबै बुझ्यौँ कसरी गर्नुपर्ने रहेछ, मलखात कसरी गर्नुपर्ने रहेछ, यसलाई कसरी व्यावसायिक रूपमा गर्नुपर्ने रहेछ भन्ने कुरा तालिमबाट नै हामीले बुझ्यौँ। बुझिसकेपछि अब हाम्रो अब खेती बढ्छ। अब खेती बढेपछि, फल बढेपछि अब बेच्नको लागि हामीलाई चाहिँ समस्या होला जस्तो लागेको छ। किसानलाई आवश्यक पर्ने सेवा सुविधा उपलब्ध गराउँदै कृषि उत्पादन बढाउन ज्ञान केन्द्रले भूमिका खेलिरहेको छ। आजको अङ्कमा हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेश र मातहतका कार्यालयहरूले सञ्चालन गरेका विभिन्न गतिविधिहरू र दोलखा र रामेछापका किसानसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गऱ्यौँ। आजका लागि कार्यक्रम प्रदेश कृषि दर्पणको समय यति नै। तपाईँ हाम्रो भेट नयाँ विषयवस्तुका साथ अर्को अङ्कमा पुनः हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।